ज्ञानेन्द्र शाहमाथि किन शङ्का गरिन्छ त? घटनापछि राजा बनेका ज्ञानेन्द्र शाहको परिवार 30 दिन उपस्थित भएको भए पनि उनको परिवारलाई केही भएन। यही कारण धेरै मानिसहरूले विभिन्न आशंका व्यक्त गरेका छन्। तर ज्ञानेन्द्र शाहले वर्षौंदेखि आफू र आफ्नो परिवारमाथि लगाइएको आरोपहरू असत्य रहेको बताउँदै आएका छन्। उनले पटक पटक आफूहरू पनि उक्त घटनाबाट पीडित भएको बताएका छन्। आजसम्म कुनै आधिकारिक अनुसन्धानले ज्ञानेन्द्र शाह वा उनको परिवारलाई घटनासँग जोड्ने प्रमाण सार्वजनिक गरेको छैन। त्यसैले यस्ता दाबीहरू अनुमान र शङ्काको रूपमा मात्रै रहेका छन्। आखिर राजनीतिमा किन जीवित रह्यो यो विषय? दरबार हत्याकाण्ड केवल एक आपराधिक घटना मात्र रहेन, यसले नेपालको राजनीतिक भविष्य नै बदलिदियो। राजा वीरेन्द्रको निधनपछि राजसंस्थाप्रतिको विश्वास कमजोर हुन थाल्यो। त्यसको केही वर्षपछि जनआन्दोलन, शान्ति प्रक्रिया र अन्ततः 2065 सालमा राजतन्त्र अन्त्य भएर नेपालमा गणतन्त्र प्रवेश गर्यो। यही कारण दरबार हत्याकाण्डलाई नेपालको आधुनिक इतिहास मोड्ने घटनाका रूपमा पनि हेरिन्छ।